एकदम त्यत्रो एरिया इरिगेसन गरेको छ कि त्यसले सिँचाइ गरेको छ कि त्यो हेर्नु मजा हुन्छ. अब त्यस्तो कोसीको जस्तो विडम्बना देख्न पर्दैन कि कुले खाने हुँदै जाने त्यो पानी सर्लाहीमा छौँ. यो चाहिँ हाम्रो एउटा इरिगेसन ड्याम हो, बागमती इरिगेसन ड्याम हो. र यहाँ चाहिँ अब के छ त हामी अलिक पछि तपाईँको भिडियोमा बाहिर के भने यसको लागि सब्सक्राइब गर्नु पऱ्यो होइन. क्यापासिटीको लागि डिजाइन गरिरहेको छ. अब म्याक्सिमम् 99 क्युमेक
फ्लोको यहाँ म्याक्सिमम फ्लो देखिन्छ। त्यो ब्यारेजमा तिनवटा पूर्वी र तिनवटा पश्चिमी अन्डर स्पिसिस गेटहरू छन्। बिसवटा बिचमा तिसवटा ब्यारेज बेपोर्सन छ। दुईवटा फिस ल्याडर छ। इस्टर्न एसा 7 नट छ भने वेस्टर्न एसा 5 नट छ। यसमा 50 ओपनिङ छ यसमा फिस ल्याडर इन्क्लुडिङ फिस ल्याडर होइन। अब यसको हाइड्रोलिक प्रोपर्टी हेर्ने हो भने इस्टर्न क्यानल हामीले अहिलेको यो क्यापासिटीबाट हामी यो एचआरबाट हामीले 64.4 क्युमिक पास गराउन सक्छौँ। वेस्टर्न हाम्रो 48.2 क्युमिक क्यापासिटीमा छ। हाम्रो इस्टर्नमा अहिले एक्जिस्टिङ 22,600 हेक्टेयर जग्गा हाम्रो चाहिँ त्यसले सिँचाइ पुऱ्याइरहेको छ भने पश्चिममा 23,000 हेक्टेयर जग्गा पुऱ्याइरहेको छ। अहिले यो रिसेन्ट अवस्थामा हामीले 47,600 हेक्टर जमिनमा चाहिँ राउन्ड इयर इरिगेसन गर्न सक्छौँ यदि पानी भयो भने। हामीसँग लो फ्लोमा पानी छैन। हाम्रो यो सिँचाइ भने चाहिँ अब वर्षाको पानीको कम्प्लिमेन्ट्री हो कि यो अब चाहिँ त्यसैले मात्रै सिँचाइ त हुँदैन किनभने हामीसित फ्लो पुग्दैन। अब वर्षा आकाशबाट पर्ने पानीमा अभाव भएको बेलामा खोलाको पानीलाई हामीले ब्यारेजबाट डाइभर्सन गरेर क्रपको रिक्वायरमेन्ट अनुसार फिल्डमा दिन्छौँ। अब त्यो चाहिँ इरिगेसनको डिफिनिसनको कुराहरू नै हुन्। यसमा अब हामीले यो जुन बेला यो बागमती सिँचाइ योजना कन्सेप्चुअलाइज भयो त्यो बेला चाहिँ 1,22,000 हेक्टर सिँचाइ जमिनमा सिँचाइ सुविधा पुर्याउने र त्यो चाहिँ बाह्रदेखि धनुषासम्मको एरियामा पुर्याउने भनेर गरेका थियौँ। त्यसमा चाहिँ अहिले हामी फोकस भइराखेको सर्लाही र रौतहट मात्रै हो। सर्लाही र रौतहटको अलावा बाँकी 3 जिल्ला जानलाई हामीले अब 3 वर्षभित्रमा यसको डिपिआर अहिले डिटेल प्रोजेक्ट रिपोर्ट तयार भइराखेको छ। त्यो रिपोर्ट तयार भइसकेपछि त्यसले दिएको सजेसनलाई इन्कर्पोरेट गरेर हामी 1,22,000 हेक्टर कमान्ड जमिनमा चाहिँ सिँचाइ पुर्याउँछौँ। त्यसको सप्लिमेन्ट्री फ्लो हामीलाई चाहिँ अगुमेन्टको रूपमा कति किसिमको पानी सुनकोशी मरिन उद्देश्य सिँचाइ आयोजना मार्फत हामीले प्राप्त गर्छौँ। त्यो भनेको हामीलाई 50 क्युमेक अहिलेको यो सिजनमा हामीले पायौँ भने हाम्रो रेगुलर फ्लो 10 क्युमेक 677 भयो र 1.5 क्युमेक हामीले मेलम्चीबाट भविष्यमा पाउन सक्यौँ भने हामी झन्डै एराउन्ड 80 क्युमेक पानी जुनसुकै सिजन पायौँ भने हामीले राउन्ड इयर इरिगेसन 1,22,000 पुऱ्याउन सक्छौँ। किनभने हाम्रो म्याक्सिमम् पिक डिमान्ड क्रपको हुन्छ अक्टोबर मोटामोटी तपाईँहरूले त्यो वाटर रिक्वायरमेन्ट क्यालकुलेसन गरेर हेर्नुभयो भने नुमेरिकल प्रब्लमहरू गर्नु पर्ला नि होइन गर्नु भएको छ। तपाईँहरूको चाहिँ ब्यारेजको डिजाइन गर्नु पऱ्यो या क्रपको डिमान्ड निकाल्नु पऱ्यो। मेरा नजरले तिम्रा नजरसँग गरेको दोषलाई यदि सधैँ तिमी प्रेम दिन्छौ भने पनि तिम्रो प्रेम मन्जुर छ मलाई।